भियतनाम बीच को पहिलो खेल अप्रैल 5 र दोस्रो खेल अप्रैल 8 तारीख में दशरथ रंगशाला में 7-6 बजे होने प्रतियोगिता को लागि सहभागी हुन भियतनाम को राष्ट्रीय महिला टोली अप्रैल 3 तारीख में नेपाल आइपुग्ने जानकारी गराउन चाहन्छु। नेपाली राष्ट्रीय महिला टोली सो प्रतियोगिता को तैयारी को लागि हाल बन्द प्रशिक्षण में रहेको छ। प्रतियोगिता को लागि एन्फाले एमडीएसई स्पोर्ट्स प्राइवेट लिमिटेड सँग मार्केटिङ र ब्रोडकास्टिङ अधिकार को लागि सम्झौता गरिसकेको छ। प्रतियोगिता को लागि एन्फाले साधारण प्याराफिट तर्फ रु 300 र वीआईपी प्याराफिट तर्फ 1000 टिकट दर तोकिसकेको छ। खेलका टिकटहरू खल्ती एपबाट वा रङ्गशालामा रहेको खल्तीका स्टलहरूबाट पनि किन्न सकिनेछ। प्रतियोगिताको अनुमानित बजेट करिब 43 लाख रहेको छ। प्रतियोगितालाई भव्य रूपमा सम्पन्न गर्न एन्फाले सबै पत्रकार साथीहरूको बाट सहयोगको अपेक्षा गरेका छौँ। दुइटै यो अघिल्लो टुर्नामेन्ट र यो टुर्नामेन्ट सहित गरेर टेन्डर प्रक्रियाबाट हामीले 20 लाख 20 हजारमा हामीले चाहिँ यो टेन्डर प्रक्रियाबाट चाहिँ गरेको हो र यो एमडिएससीले चाहिँ अहिले यो त्यसको अधिकार उहाँसँग छ भनौँ न। त्यसमा चाहिँ हामीले ट्राई नेसनको मात्रै थियो प्रधानमन्त्री कप भनौँ, त्यस पछाडि फेरि त्यसलाई एउटै टेन्डरमा एउटै प्याकेजमा ल्याएर चाहिँ फेरि यो टुर्नामेन्टलाई पनि त्यसैमा हालेर एउटै टेन्डर बनाइएको थियो। त्यो कारणले केही दिनहरू बढाएर फेरि त्यो टेन्डर आह्वान गरिएको थियो र त्यो प्रक्रिया अन्तर्गत चाहिँ 20 लाख 20 हजारमा यो टेन्डर चाहिँ एमडिएससीले टेन्डर प्रक्रियाबाट उहाँले लिनुभएको छ। होइन, यसलाई कसरी चाहिँ बुझ्दा राम्रो हुन्छ भने अब यसको डेटको कारणले चाहिँ के भने फेरि एउटा शीर्षकलाई मात्रै फेरि छुट्टै टेन्डर निकाल्दाखेरि 35 दिनको सूचनाहरू निकाल्नुपर्ने हुन्छ। अनि यो यही एउटा मात्रै टुर्नामेन्ट भएको कारणले के गर्यो भने त्यसैसँग जोइन भयो भने आखिरी एन्फासँगै जोडिने विषय भएकोले यसैलाई एकै ठाउँ राखेर गरौँ भन्ने हिसाबले सूचना त्यसरी निस्केको हो। होइन, त्यो पनि एउटा प्र्याक्टिसमा होला। तर अब हिजोको प्र्याक्टिस चाहिँ के थियो भन्दाखेरि अब अलग अलग गर्दै जाउँ भन्ने कुरामा यो चाहिँ अलिकति समय अभावकोले एकै ठाउँ ल्याइयो भने र फेरि फरक फरक बिटहरू आइबस्ने केही झमेला हुन्छ भनेर यसैमा अब यही हिसाबले चाहिँ अगाडि ल्याइएको नै हो। अब हेर्नुहोस्, उहाँहरूको व्यक्तिगत कहाँ के भयो भन्ने अब त्यो त अफिसियली हामीलाई थाहा छैन, होइन, अब त्यो विषयमा जानकारी अब छैन मलाई। जहाँसम्म लाग्छ यहाँबाट बाहिर आए जस्तो चाहिँ त्यस्तो ठुलो विषय त होइन होला। सामान्य अन्य विषयहरूमा छलफल त अब एन्फामा भइ नै रहन्छ। होइन, मुख छाड्यो भन्ने नै अब हामीले कसरी भन्ने, अब मुख छाड्यो भन्ने त हामीसँग नै छैन, होइन, तर अब छलफल त अब भइ नै रहन्छ, सबैदेखि सबैसँग भइरहन्छ। तर जसरी बाहिर आयो त्यो वास्तवमा त्यसरी नै होइन कि जस्तो लाग्छ। तर मलाई चाहिँ त्यो विषय फेरि सूचना पाएको छैन मैले त्यसरी चाहिँ। यहाँले भन्नुभएको विषय वास्तवमा एक हिसाबले हेर्दाखेरि सही जस्तो पनि देखिन्छ, होइन, अब किन यो पनि अब हामीले पनि यसलाई चाहिँ रियलाइज गर्नुपर्छ के कारणले चाहिँ भेन्डरहरू चाहिँ इन्ट्रेस्ट हुनुहुन्न। वास्तवमा केही हामीसँग केही ग्याप छ कि अथवा केही कमी कमजोरी छ कि अथवा हामीले जुन लेभलको मार्केटिङ गर्नुपर्ने त्यो गर्न सक्यौँ न कि अथवा के कुराहरू छ त्यसलाई चाहिँ हामीले अवश्य पनि एउटा रिभ्यू गरेर फिडब्याक लिएर फेरि त्यो विषयमा चाहिँ अगाडि बढ्नै पर्छ। तर यसको मतलब फेरि हाम्रो आफ्नो प्रक्रियामा यो आउने यो नआउने भन्न त अवश्य पनि हामीले मिलेन। अब हामीले सूचनाको हिसाबले नोटिस गरेकै हुन्छौँ, तर अब त्यसमा एउटा भेन्डर अथवा दुईवटा भेन्डर मात्रै आएको हेर्दाखेरि म आफै पनि केही अलिकति फरक तरिकाले अब केही एप्रोचहरू फरक गर्नुपर्छ कि अथवा त्यसलाई विज्ञापन गर्ने प्रक्रियाहरू अरू गर्नुपर्छ कि अथवा अन्य के विषयहरू छ यसलाई चाहिँ छलफल गर्नुपर्छ कि भन्ने मेरो आफ्नो बुझाइ हो। तर यो यसको मतलब चाहिँ फेरि यो होइन कि यहाँ कम आयो प्रक्रिया गलत छ भन्दा पनि अब एन्फाले आफ्नो प्रक्रिया चाहिँ सबै पुरा गरेकै छ भन्दाखेरि अब मार्केटिङको एन्फाले जस्तो अब यो टेन्डरै ननिकाल्ने हो भने चाहिँ मार्केटिङको जिम्माहरू सबै हामीसँग हुने हो, होइन, हामीले नै मार्केटिङ खोज्ने हो कसरी जाने भन्ने हो। तर हाम्रो प्रक्रियाहरू चाहिँ के हो भन्दाखेरि जुनसुकै कुरामा अब मार्केटिङै गरिरहेछौँ अथवा सूचनै आह्वान गरिरहेछौँ भने त त्यसलाई अब फेरि उहाँहरूको पार्ट्स भयो,
तर टेक्निकल त्यो भित्रको टेक्निकल पार्ट्सहरु के हो भनेर त्यो हाम्रो स्टाफले गर्ने हो तर उहाँहरूसँग फेरि आफै गएर जोइन भएर त अवश्य पनि हामीले त्यो काम गरेको छैनौँ तर कुनै पनि टेन्डर भएन भने त्यसको पार्ट्स त फेरि हामीले एन्फाले आफै नै गरिहाल्नु पर्ने हुन्छ र त्यो हिसाबले उहाँहरू चाहिँ त्यो काम गरिरहनु भएको छ पाकिस्तानले विथड्र गरेपछि अफगानिस्तान पाकिस्तानले विथड्र गरेपछि चाहिँ दुईवटा मात्र टिम भएको यो सातवटा समूह छ एएफसीको यो फर्स्ट राउन्डमा सातवटा समूहमा त प्रत्येक समूहमा त विजेता टिमहरू क्वालिफाइड भएर जान्छ पाँचवटा टिम अलरेडी सेकेन्ड राउन्डको लागि क्वालिफाइड भइरहेको छ यो अस्ट्रेलिया चाइना जापान साउथ कोरिया नर्थ कोरिया अनि त्यो पाँचवटा र सातवटा विनर गरेर बाह्रवटाको फेरि बाह्रवटाको चाहिँ सेकेन्ड राउन्ड हुन्छ र सेकेन्ड राउन्डबाट फेरि दुई दुईवटा एउटा एउटा टिम क्वालिफाइड हुन्छ सेकेन्ड राउन्डमा बाह्रवटालाई तिनवटा ग्रुपमा राखेर खेलाइन्छ र प्रत्येकको एउटा एउटा विनर र बेस्ट रनर अप गरेर चारवटा गरेर यो ओलम्पिकको लागि चाहिँ जम्मा फाइनल राउन्डमा दुईवटा क्वालिफाइड हुन्छ र अफगानिस्तान र पालेस्टाइनले एकदम अन्तिम समयमा नाम फिर्ता लिएपछि एउटा नभए भने सेन्ट्रलाइज भेन्यूमा एउटा एउटा म्याच खेल्ने हो तर दुईवटा मात्र टिम भएको नेपाल र भियतनाम भएकोले दुईवटा लिग चाहिँ खेलेर त्यसको एग्रिगेट अनुसारले चाहिँ क्वालिफाइड गर्नु गयो त भन्दाखेरि अहिले सबै खेलाडीहरू प्रशिक्षणमै हुनुहुन्छ 33 खेलाडीहरू चाहिँ अहिले प्रशिक्षणमा हुनुहुन्छ र अब हामीले यसलाई 2-3 दिनभित्रमा चाहिँ यसको अवश्य पनि सबै टिमको मेन स्क्वाड आइहाल्ने हाल्छ र उहाँहरूले पनि यसको अहिले त्यो खेलाडीहरू सेलेक्सन प्रक्रिया गरिरहनु भएको भइरहेछ यसमा एएफसीको यो क्वालिफिकेसन राउन्डमा चाहिँ प्रिलिमिनरी रजिस्ट्रेसन चाहिँ हामीले गरिरहेका हुन्छौँ होइन र एमसिएम नेसनल टिमले डिक्लेयर अगाडि डिक्लेयर गर्न पनि सकिन्छ होइन भने चाहिँ एमसिएम हुँदाखेरि रेगुलेसनले जति माग्या हो त्यो प्लेयर चाहिँ रेगुलर यो एमसिएममा डिक्लेयर गरेको हुन्छ र म्याच कमिसनरले बिफोर वान डे अब हाम्रो फर्स्ट म्याच त्यो फर्स्ट म्याचभन्दा अगाडि चाहिँ एमसिएम हुँदा म्याच कोअर्डिनेसन मिटिङ हुँदाखेरि टिम डिक्लेयर गर्यो भने पुग्छ कोचले र कोचले चाहे चाहिँ अगाडि पनि गर्न सकिन्छ र अहिले ट्रेनिङमा राखिरहेको छ र गरेको छ छैन हेर्नुहोस् है तर अब हामीले जुन रूपमा प्रायोरिटी दिएर जुन हिसाबले अगाडि गर्नुपर्ने हो त्यति चाहिँ केही कमी कमजोरीहरू अवश्य भएको छ जुन वुमेन्स फुटबललाई जुन रूपमा लानुपर्ने जुन प्लानिङ हुनुपर्ने हो त्यो हिसाबले केही भइरहेको केही कमजोरीहरू छ त्यो त हामीले रियलाइज गर्नैपर्छ र अर्को विषय के हो भन्दाखेरि हामीसँग स्पष्ट अहिले के अहिले एन्फा चाहिँ एउटा रोड म्याप अथवा एउटा गाइडलाइन बनाएर कसरी अब टुर्नामेन्टहरूलाई अगाडि बढाउने वुमेन्स फुटबललाई कसरी लाने र अब एउटा टार्गेट वर्ल्ड कपको टार्गेटलाई कति सालमा चाहिँ हामी चाहिँ वर्ल्ड कप नेपाली खेलाडीहरूलाई खेलाउन सकिन्छ कि भन्ने हिसाबले पनि एउटा प्लानिङ गरिरहेछ यो प्लानिङ पछाडि चाहिँ यो सबै कुराहरू चाहिँ अगाडि आउँछ अवश्य नै र यो हिसाबले पनि अहिले फेरि हाम्रो कार्य समिति पनि एक वर्ष लगभग एक वर्षको राउन्डमा छ भनौँ न त यो हिसाबले अब केही सबै कुराहरूमा केही रिभ्यू भइरहेछ यो हिसाबले पनि अनि यो वुमेन्स टुर्नामेन्टलाई स्पेसल एउटा नयाँ प्लानिङ गरेर अगाडि जाउँ भन्ने हिसाबले पनि अहिले काम भइरहेको छ र यो हिसाबले नै गर्दाखेरि अहिले जुन आइरहेको छ त्यसमा केही कमी कमजोरी चाहिँ भएकै हो अवश्य पनि खर्च केही पनि होस्ट गर्नलाई केही पनि खर्चहरू उपलब्ध हुँदैन र यसमा पार्टिसिपेट हुनको लागि चाहिँ$50,000 चाहिँ हामीले उल्टो तिर्नुपर्ने हुन्छ र यो हिसाबले पनि अब यो बिचमा चाहिँ हामीले यहाँ किन गर्नु पर्यो भन्दाखेरि हामीले कमसेकम यहाँ होस्ट गऱ्यौँ भने त त्यो पैसा त हाम्रो बस्ने भयो त्यो हिसाबले पनि यो अवसरको लागि नै हामीले यसलाई चाहिँ अगाडि प्रयोग गरेको भनौँ न यसलाई हामीले आफ्नो अवसरको रूपमा लिएको छौँ तर अब अरू ठाउँ हामीले सुरुमा चाहिँ हामीले जाने कि नजाने के गर्ने भन्ने कुरामा हामी पनि चिन्तित नै थियौँ तर पछि गएर अरूले चाहिँ होस्ट नगरिसकेपछि फेरि हामीले जुन आफ्नो प्रोसेस गऱ्यौँ त्यसमा हामी सफल भयौँ